सबैलाई नमस्कार हजुर, एक जनचेतनाको लागि एक यो सन्देशमूलक भिडियो बनाएको छु। सबै सबैले सेयर गरिदिनु होला, एकदमै महत्त्वपूर्ण भिडियो छ र सबैको हितको लागि एकदमै भनौँ चेतनाको लागि यो खबर यो भिडियो प्रसारण गरेको छु। र किनभने एकदमै समयमै सचेत रह्यो भने मानिसहरूको ज्यान बस्न सक्छ, भनौँ धोका नहुन सक्छ, एकदमै चेतनामूलक सन्देश रहेको छ। सबैजना हामी घरमा खाना पकाउँछौँ, ग्यास जस्तै यहाँ राखिएको छ, ग्यास यो छ र कसैले पनि खाना पकाउने बेला एक अहिले अध्ययनले चाहिँ बताएको छ, कतै पनि सन्देशमूलक जानकारी रहेको छ। सबैको हितको लागि जनहितको लागि प्रसार गर्दैछु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जस्तै हामी खाना पकाउने पकाउँदाखेरि धेरैको मोबाइल चलाउने बानी परेको छ, एक अध्ययनले मानिसलाई बचाउनको लागि एक अध्ययनले यो जारी गरेको सन्देश छ। हामीले अनुसन्धान गर्दै यो कुराहरूलाई जनचेतनाको लागि तपाईँसम्म पुर्याउँदैछौँ। खाना पकाउने बेला कसैले पनि यसरी मोबाइल नचलाउनु होला, यो ग्यास छ हजुर, यता अब हामी यो लाइटर पारेर यो ग्यास यो चाहिँ यहाँबाट हामी मोबाइल चलाउँदै यसरी रोटी खाना पकाउँदै यसरी अब मोबाइल चलाउने कतिको चलन छ र मतलब आदत भइसकेको छ। अहिले धेरै मान्छेहरूको खाना पकाउने बेला मोबाइल चलाउने यो ग्यास चालु छ अनि यो मोबाइलमा एकदम ध्यान दिने एकदमै यो अत्याधिक रूपमा मान्छेको बानी नै परिसकेको छ। धेरै ठाउँमा तपाईँहरू पनि गर्नुहुन्छ होला, हामी पनि गर्थ्यौँ यस्तो, गर्दा गर्दै यो कुरा नयाँ कुरा थाहा भएपछि हामीले यो सन्देश तपाईँसम्म पुर्याउँदैछौँ। कतिपय ठाउँमा सिलिन्डर पड्केर ग्यास पड्केर कतिपयको मृत्यु भएको छ। भारतको बेङ्गलोरमा यति परिवारका पाँचजना, यो अन्य कति ठाउँमा चारजना, कति ठाउँमा कति यो विदेशमा कति कहाँ कति भन्ने खबरहरू यस्ता आइरहेका छन्। त्यो ग्यास पड्किनुको मुख्य कारण यो मोबाइलको कारण पनि रहेको एक अध्ययनले अनुसन्धान गरेको छ र मोबाइल पनि विस्फोट हुन सक्छ। यो जस्तै हाम्रो हातको मोबाइल विस्फोट भयो, ग्यास नजिक छ, ग्यास चालु छ, त्यो मोबाइल विस्फोट भयो भने हामी पनि मर्न सक्छौँ र आजुबाजुमा पनि असर पर्न सक्छ। यदि यो ग्यास सिलिन्डर यो मोबाइलको सँगसँगै सिलिन्डर पनि विस्फोट भइदिन सक्छ, आगो लागिदिन सक्छ। त्यसैले गर्दा कृपया जसैले पनि ग्यास चालु भएको बेला खाना पकाउने बेला त्यहाँ नजिक गएर यसरी मोबाइल नचलाउनु होला। कसैले पनि यो मोबाइल हामीले चलायौँ भने पक्कै पनि आफैलाई धोका हुनेछ र त्यतिखेर मोबाइलमै ध्यान हुन्छ, थाहा हुँदैन, अचानक यो कनेक्सन विस्फोट भइदिन सक्छ। जस्तै धेरै बादल लागेको छ, पानी परेको बेला, आकाशमा गड्याङ गुडुङ भएको बेला पनि मोबाइल ज्यादा नचलाउनु होला। बाहिर चट्याङ पर्न सक्छ, चट्याङ परेर मानिसहरूको क्षति हुनसक्छ, धनजनको क्षति हुनसक्छ। एकदमै क्षति र नोक्सान भइसकेपछि भन्दा पनि सबैले पहिले नै सचेत रहन जरुरी छ। त्यसले गर्दा विभिन्न ठाउँमा हरेक घरमा आफ्नो फ्यामिली परिवारलाई पनि यो जानकारी दिनुहोला कि खाना पकाउने बेला ग्यास चालु भएको बेला मोबाइल नचलाउनु होला, मोबाइल साइडमा राख्नुहोला, खाना पकाइसकेपछि आफ्नो काम सकिएपछि मोबाइल प्रयोग गर्नुहोला। अलिक टाढा बसेर ग्यास खाना पाकिसकेपछि ग्यासको यो माथिको बटन तलको बटन बन्द गर्नुहोला, नबिर्सनु होला। एकदमै जनचेतनाको लागि यो जानकारी गराएका छौँ। अचानक आगो लाग्यो लिक भयो भनेपछि कपडा किलो गरेर यो ग्यास सक्नु होला, त्यो तरिका सिस्टममा भिडियो छ, हेर्नु होला। र त्यसैले यो मैले जनचेतनाको लागि यो भिडियो प्रसारण गरेको छु, सबै सबैले सेयर गरिदिनु होला, सबैको हितको लागि र जनचेतनाको लागि यो प्रसारण गरेको छ। कसैले पनि खाना पकाउने बेला ग्यास चालु भएको बेला साथमा मोबाइल नचलाइदिन अनुरोध गर्दछु र मोबाइल चलाउनु भयो भने आफैलाई धोका हुनसक्छ। यो अध्ययनले यो अनुसन्धान गरेर यो खबर बाहिर ल्याएको छ। त्यसैले गर्दा र यस्ता घटनाहरू विभिन्न ठाउँमा घटिसकेपछि यो सन्देश तपाईँमा पुर्याउँदैछु, तपाईँले अरूसम्म पुर्याउनु होला। थ्याङ्क यू सो मच। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक सञ्जाल फेसबुक पेज पाचुली टिभी। पहिलोपटक हेर्दै हुनुहुन्छ भने एकपटक लाइक फलो गरेर सँगसँगै जोडिनु होला र सेयर पनि गरिदिनु होला। यस्तै नयाँ जानकारी ताजा र सत्य तथ्य खबर ल्याएर फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई म तपाईँ गीत सङ्गीत यानकी आवाजको साथी आरजे विजय लोकेन्द्र साई बिदा चाहन्छु। थ्याङ्क यू सो मच। सबैको बाँकी सँगै सफल रहोस्, फेरि भेटौँला, नमस्कार।